वेलकम टु माई भ्लग डिआरजी भ्लग गाइज होइन। अब दिउँसो अब राइडमा जानु पाएन, त्यही भएर अहिले त्यही पनि अब अहिले यसो अब भेनाको घरमा यसो पार्टी छ भने नि त त्यही भएर बस्नु हो नि त हामी होइन। हो त्यही भएर हो कि हामी यहाँ बस्छु। म यता भेनाकोमा बस्नु आज। अब दिउँसो अब हामी राइडमा गएको थिएँ, तर राइडको भ्लग बनाउनु पाएन। धेरै टाढा त होइन, यहीँ झोरसम्म पुगेको थिएँ, तर झोरको भ्लग चाहिँ भोलि आउँछ है। भोलि चाहिँ हेर्नै पर्छ। म भोलि 10 बजेभित्र अपलोड गरिसक्छु, 10 बजेभित्र अपलोड गरिसक्छु सबैलाई होइन। युट्युबमा सबैले मेरो भ्लग हेरेर लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला होइन त गाइस। ल अब म मेरो घरतिर लाग्छु। अहिले भेना घरमा बसिरहेको हो, यसो रक्सी खाएर बसिरहेको। अब यसो अब घरतिर त जानु पऱ्यो, लुगासुगा त फेर्नु पऱ्यो होइन। हो त्यही भएर अब घरतिर जानु लाग्यो। तर भोलिको भ्लग चाहिँ सबैले रेडी गरेर बस्दा हुन्छ है। भोलि चाहिँ झोरको A to Z भ्लग आउँछ होइन। झोरमा गएर के गरेको, कहाँ गएर के खेलेको भनेर होइन सबै भ्लग आउँछ मेरो। हो सबैले त्यसपछि सबैले भ्लग हेरेर सबैले माया देखाएर लाइक सब्सक्राइब सेयर चाहिँ कम्पलसरी गर्नै पर्यो है त। हामी मेरो घरतर्फको बाटोमा लाग्दैछौँ, तर धेरै टाढा त छैन होइन, नजिकै छ। नजिक त के भन्ने 2-3 मिनट के अरे 20-25 मिनटको बाटो हो होइन। त्यही भएर अहिले हामी बाटोतिर छौँ होइन। के गर्नु ला भन्दाखेरि अब हामी भोलि अब कि चण्डेश्वरीको भ्लग हुन्छ, चण्डेश्वरीबाट क्यान्सल भयो भने अब यता झोरतिर जाने प्लान पनि हुनसक्छ। हाम्रो फिक्स छैन हाम्रो होइन, फिक्स छैन क्या। कि चण्डेश्वरी चण्डेश्वरी भनेपछि कि चन्दागिरीको भ्लग हुन्छ, कि हाम्रो यता झोरतिरको भ्लग हुन्छ। चन्दागिरीको भ्लग भयो भने नि छुट्टै भयो, झोरतिर भ्लग भयो भने छुट्टै भयो होइन। तर सबैजना भोलि 10 बजीभित्र मेरो युट्युब च्यानलमा गएर म भोलि भ्लग अपलोड गर्छु। राइडमा गएको सबैले लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनै पर्छ है गाइस। यो चाहिँ मेरो मनदेखि रिक्वेस्ट भयो होइन। हाम्रो भेना होइन, भेना र म जाने हो एउटा बाइकमा सरर जाने हो। सरर गएर अब चन्दागिरी गयो भने नि मजाले खेल्ने हो होइन। झोर गयो भने मजाले पौडी खेलेर आउने हो क्या अरे होइन। त्यही भएर सबैले लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनै पर्छ है त गाइस होइन। हाम्रो मलाई माया नदिए नि भेनालाई माया देखाउनु पऱ्यो नि त होइन। हो भेनालाई चाहिँ माया देखाउनु पऱ्यो नि त। हो त्यही भएर अब यस्तै गरी अब हाम्रो नयाँ भ्लग अब सुरु हुँदै जान्छ। अब भोलि अब हामी के अरे झोर गएका भने पर्सि हामी नारायणथान डाँडा पनि जान सक्छौँ, त्यसपछि चन्दागिरी डाँडा पनि जान सक्छौँ, त्यसपछि पालुङ पनि जान सक्छौँ होइन। हाम्रो अब हामी मोरङ जाने प्लानमा नि छौँ। अब के अरे 10-15 दिनमा हामी मोरङ पनि जान्छौँ। मोरङ गएको भ्लग चाहिँ कसैले मिस नगर्नु होला। मोरङको बाटोमा अब के हुन्छ। हामी जानु त धेरै ठुलोमा नि होइन, स्कुटीमा जाने हो। तर स्कुटीभन्दा अगाडि हामी दौड निकाल्ने ट्राई चाहिँ गर्छौँ। अब जम्मा 7 दिन मात्र छ मोरङ जाने पनि। 7 दिनभित्र हामी कि डटमा जान्छौँ, कि स्कुटीमा जान्छौँ, कि बाइकमा जान्छौँ होइन। खटारा भन्नै मिल्दैन बाबु। तर म सकेसम्म 3 दिनसम्म धादिङ गएर होइन, धादिङको त्यो के अरे गाउँ बेसी हो कि के भन्ने ठाउँमा चाहिँ डट बाइक राखेको रहेछ होइन। त्यहाँ गएर म डट बाइक पनि निकाल्न सक्छु। त्यहाँ गएर मैले डट बाइक निकालेँ भने ओभर मजा आउँछ क्या। टाढा छैन, झापासीबाट भर्खर बस्नु एउटा चोक आइपुगेको हो। त्यही भएर अब यसो घरतिर लाग्नु पऱ्यो, नत्र यसो घरबाट कल आउँछ त। अब हामीले थाहा नि त्यसको पीडा होइन। अब हामी हुन त टिएस गरिसक्यो हो, लाइफ लागि त सबै बनिसक्यो हो। त्यही बाउ आमालाई चाहिँ एक प्रकारको पिर हुन्छ नि त। यो घरबाट कहाँ गइस् के गरिस् भनेर कल आउनु सक्छ नि त अहिले। कल आइने केही पनि फरक परेन हामीलाई होइन। अब हिजो अब गाउँ गएको अनि यो भेनाले अब बियर खुवाउँछु भनेको थियो। 1 बजीतिर आइज भनेर कल गर्छु भनेको थिएँ मैले। यसलाई नि 2 बजीतिर कल गरेको नआइज है। म गाउँतिर भन्दाखेरि अनिदेखि यसले कलै उठाएन। यो भतिजे हो कल नउठाएको होइन, कल उठाएन। म पनि अब के भनेर अब बिहान भर्खर
6:30 बजी आइपुगेको म 6:30 बजी आइपुग्दाखेरि घरबाट चप्पल मजाले लाएर होइन फर्किएको यहाँ अर्को अघि लाएर चप्पल यहाँ अनि अहिले अर्को चप्पल लाएर यहाँ रेडी भएर बसेछु अब आज किनकि अब आज यहाँ भेनाको बस्छु भने अब भेनाको अब मामाले अब यसो अब आज रक्सी सिकाउँछु भने नि त त्यही भएर नि त हो केटो रेडी भएर बसेको पहिले 200देखि खाएर बस्यो अब हामी होइन 200देखि खाएर बस्यो अब त्यही पनि होइन राति पनि अब खान्छु भने अब त्यही नै म बसेर गएर नि अब 2 बजीसम्म चाहिँ बस्छु त्यसपछि म 2 बजेपछि होइन आज 4 बजी भने है आज 4 बजेपछि म उता बस्न सकिनँ होइन तर 4 बजीसम्म भ्लग युट्युबमा आउँछ सबैले हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हेरेर म छु नि त अहिले अब पहिला त अब मैले नि अब युट्युब च्यानल खोलेर होइन गेमको बारे मात्र हाल्दा थियो नि त अब गेमबाट अब गेमबाटै ब्याकग्राउन्डमा के म्युजिक हाल्ने के गर्ने गरिरहेको थिएँ नि त अब चाहिँ के सोच आयो भन्दाखेरि भ्लग बनाएर होइन सबैको माया र सपोर्ट पाऊँ भन्ने सोचमा हो नि त त्यही भएर भेना र मैले त्यही सोचे होला भेनाले नयाँ आइडी खोलेको छ नयाँ आइडीमा क्रिस KRISH XUNAR भनेर सर्च गर्नु त्यसपछि त्यो के अरे डेको त्यो चियरमा बसे जस्तो गरेर फोटो आउँछ होइन त्यसमा गएर सबैले सब्सक्राइब मेरो यो अहिलेको रियाजी भ्लगलाई सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु होइन तपाईँ फ्रेन्डली भएर बस्नु पऱ्यो हामी सबै भनेको सब्सक्राइबरहरू फ्यामिली हो नि त फ्यामिलीले आफ्नो माया देखाइदिनु पऱ्यो होइन अहिले हामी धेरै बस्नेहरू चोक आइपुगेका छौँ त्यही भएर अगाडिको ब्लग अगाडि नै हेरौँ होला हेलो गाइस हामी आइपुग्यौँ होइन अर्को गली छिटो आइपुग्यो होइन ओइ पछाडि लाइट बाल्न होइन यो ठ्याक्क भनेको त्यो उसमा नि ओ दाइ आउनु पर्यो आउँछ ल हाम्रो स्पेसल दाइ ल के छ मेरो नाम चाहिँ विपुल होइन मेरो भाइको च्यानल सबले होइन लाइक सब्सक्राइब सब गरिदिनु होला है हो ल मेरो प्यारो भाइ हो ल हाम्रो दाइले भने गर्नु पर्यो है सबैले हाम्रो दाइ पनि आउनुहुन्छ भ्लगमा डेली होइन दाइ आउने नि भित्र ल्याउनु भइसक्यो ए ल हाम्रो विपुल दाइले भनेको सबले गर्नु पर्यो हाम्रो ढाबासीको सबैलाई राम्रो भनौँ न होइन ल अब हामी भेना घर आइपुगिसक्यो हाम्रो भाउजू यहाँ हुनुहुन्छ विपुल दाइ बाहिर हुनुहुन्छ त्यही भएर अब आज हाम्रो बेलुका पार्टी भन्ने छुट्टै छ के फरक पर्दैन होइन ल त्यसैले अब भोलिको राइडमा भेटौँला सबलाई ल बाई बाई।